पश्चिमा राष्ट्रपति रामचन्द्र पौडेलको हातबाट टीका नलगाउन रविन्द्र मिश्रको सर्वसाधारणमा अपील राष्ट्रपतिको संस्था सबैको अभिभावक हुनुपर्नेमा त्यो हुन नसकेको मिश्रको टिप्पणी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा समस्त नेपाली जनमा दशैंको शुभकामना व्यक्त मुणा दशैंले विविधता युक्त नेपाली समाजमा आपसी सद्भाव र सहिष्णुता अभिवृद्धि भई राष्ट्रिय एकता सुदृढ बनाउन सहयोग हुने विश्वास एमडीएमएसमा दर्ता नभएका मोबाइल फोन ब्लक हुने सूचना जारी गर्दै अबको 15 दिनपछि एमडीएमएस प्रणाली दर्ता नभएका फोनमा सिम कार्ड नचल्ने र ब्लक गरिने नेपाल दूरसञ्चार प्राधिकरणद्वारा उल्लेख पोखराको मित्र मिलन बचत तथा ऋण सहकारी लिमिटेडका अध्यक्ष रमण पौडेल र प्रमुख प्रशासकीय अधिकृत किरण अधिकारी पक्राउ बचतकर्तालाई दिएको चेक बाउन्स भएपछि उजुरीको आधारमा पक्राउ गरिएको प्रहरीद्वारा जानकारी बडादशैं अन्तर्गत महाअष्टमी पर्वको अवसरमा राष्ट्रपति रामचन्द्र पौडेलले गरे काठमाडौँका महत्त्वपूर्ण शक्तिपीठको दर्शन बडादशैंको आठौँ दिन आइतबार बुरुकभर माता दुर्गा भवानीको पूजा आराधना गरी मनाइयो दशैंको बेला बढी खपत हुने फलफुलको मूल्यमा व्यापारीको मनोमानी पसरी पछि फलफुलको भाव फरक पर्दा उपभोक्ता मारमा भाइको निधनले माधव कुमार नेपालले यो वर्षको दशैंमा कसैलाई टिका नलगाउने तथा कसैबाट टिका ग्रहण नगर्ने गृह जिल्लामा मतदातासँग समय बिताउने दशैंका लागि उपत्यकाबाट गाउँ फर्किनेहरू बढीसँगै दशैंको समयमा काठमाडौँ सुनसान प्रहरी कार्यालयको तथ्याङ्क अनुसार दैनिक झण्डै 1,00,000 हाराहारीमा यात्रीहरू काठमाडौँ उपत्यकाबाट बाहिरिने गरेको उल्लेख आइतबार बिहान गएको भूकम्पले धादिङमा 20 परिवारको घरगोठमा क्षति भूकम्पको धक्का काठमाडौँ उपत्यकाका साथै गोर्खा मकवानपुर र चितवनसम्म महसुस धादिङ केन्द्रबिन्दु भएर पुनः फरक फरक समयमा 3 भूकम्पको पराकम्प 1 महिला घाइते नेपाल वायुसेना निगमले 3 नयाँ जहाज किन्न बोलपत्र आह्वान गर्यो आइतबार 22 अक्टोबरमा खुलाइएको बोलपत्रको अन्तिम म्याद 5 डिसेम्बरसम्म कर्णाली प्रदेश प्रहरीद्वारा बडादशैं तिहार तथा छठ पर्वलाई लसित गरेर विशेष सुरक्षा योजना लागू जिल्ला प्रशासनसँग मिलेर कालोबजारी रोक्नेदेखि यात्रु मैत्री अभियान सञ्चालन गर्नेसम्मका योजना राष्ट्रसभाका अध्यक्ष गणेश प्रसाद तिमसिना आज अफ्रिकी मुलुक अङ्गोला प्रस्थान तिमसिना अङ्गोलाको लुवान्डामा कार्तिक 6-10 गतेसम्म आयोजना हुने अन्तर्व्यवस्थापिका सङ्घ आइपियुको 147 औं महासभामा भाग लिने कार्यक्रम एनआरएनएमा राजेन्द्र कुमार शर्मा आर्केको नेतृत्वमा नयाँ कार्यसमिति घोषणा मतदानको क्रममा गम्भीर त्रुटि देखिएको भन्दै शर्माको नेतृत्वमा अर्को कार्यसमिति बनाइएको उल्लेख पूर्व पश्चिम राजमार्गसँग जोडिएको रौतहटको चन्द्रपुर नगरपालिकामा जङ्गली हात्तीको आक्रमणबाट 1 महिलाको मृत्यु 2 घाइते हाल नेपालमा पश्चिमी वायुको आंशिक प्रभाव सोमबार पनि सुदूरपश्चिम कर्णाली र गण्डकी प्रदेशको पहाडी भूभागका 1-2 स्थानमा मेघर्छन् र चट्याङसहित हल्का वर्षाको सम्भावना नेपाली टोली मलेसियामा जारी एससिसी अन्डर-19 प्रिमियर कप क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश नेपालले अब मङ्गलबार हुने फाइनल खेलमा उपाधिका लागि संयुक्त अरब इमिरेट्स युएईको सामना गर्ने नेपाली सेनाका अफिसर क्याडेट सृजन बान्डियालाई पाकिस्तानमा चेयरमेन जोइन्ट चिफ अफ स्टाफ कमिटी ओभरसी गोल्ड मेडल प्राप्त पासिङ आउट समारोहमा उत्कृष्ट विदेशी क्याडेटको रूपमा गोल्ड मेडल प्राप्त त्रिकोणात्मक टी20 क्रिकेट श्रृङ्खलाको आइतबार खेलिएको खेलमा युएईको जित हङकङ 6 विकेटले पराजित छैटौँ बेलबारी अन्तर्राष्ट्रिय आमन्त्रण गोल्ड कपको उपाधि ललितपुरको टोली ब्रिगेड बोइजलाई झापाको बेर्तामोड युथ क्लब टाई ब्रेकरमा 5-3 गोल अन्तरले पराजित अस्पतालहरू सञ्चालन जारी राख्ने हो भने गाजामा मानवीय सहायतामा इन्धन समावेश गरिनुपर्ने प्यालेस्टिनी रेड क्रेसेन्टको भनाई इन्धन सकियो भने अस्पतालहरू बन्द हुने जोखिम रहेको उल्लेख